नमस्कार सबैजनालाई। आज हामी कुरा गर्दैछौँ मोमेन्ट अफ इनर्सिया अफ अ थिन युनिफर्म रड एबाट एन एक्सिस थ्रु द सेन्टर। अब यो थ्रु द सेन्टर एक्सिस थ्रु द सेन्टर भनेको कस्तो भन्दाखेरि चाहिँ अब हेर्नु है, यो चाहिँ हामीले अब यो पेन छ यो मसँग है, यो पेनलाई चाहिँ हामीले अब युनिफर्म रड मान्यो भने चाहिँ मैले यसरी सेन्टरमा समाएँ त मेरो दुईवटा हातलाई मैले यसरी सेन्टरमा राखेँ यसरी घुमाएँ भने चाहिँ यो एक्सिस थ्रु द सेन्टर भयो। अनि चाहिँ अब यसलाई मैले यहाँ चाहिँ यसरी समाएँ भने अब यसको चाहिँ एक्सिस थ्रु द एज भयो कि एजतिरबाट घुमाइराखौँ मैले यसलाई होइन, भनेपछि एक्सिस थ्रु द एज भयो यो चाहिँ है। यसरी नै एक्सिस टु द सेन्टर जेड र जेड ड्यास चाहिँ हामीले सेन्टर राखेछौँ। अब यसको लेन्थ चाहिँ हामीले यो रडको लेन्थ चाहिँ हामीले लिएछौँ, लेन्थ अफ द रड भनेको एल भयो है, अनि मास अफ द रड भनेको एम भयो। अनि हामीले एउटा सानो डिस्टेन्स लिएछौँ है, डिएम भनेको एकदमै सानो इलिमेन्टल मास भन्छ यसलाई होइन, अनि इलिमेन्टल लेन्थको चाहिँ इलिमेन्टल मास हो यो है। अब हेरौँ है, यो इलिमेन्टल लिएको मास चाहिँ सेन्टर अफ एक्सिसबाट कति टाढा छ त भन्दाखेरि चाहिँ एक्स डिस्टेन्स चाहिँ टाढा छ है सेन्टरबाट चाहिँ। अब हामीले एकदमै सजिलो डेरिभेसन हो यो उसको, इम्पोर्टेन्ट पनि छ अनि एकदम सजिलो डेरिभेसन पनि हो मेकानिक्सको। अब हेरौँ है त, अब हामीले एउटा बुझ्नुपर्ने कुरा यहाँ छ है, के छ भन्दाखेरि चाहिँ यो एम बाई एलको रेसियो जति छ यो डिएम बाई डिएक्सको रेसियो पनि त्यति नै हुन्छ कि, किन भन्दाखेरि मास पर लेन्थ भनेको चाहिँ एउटै हुन्छ कि जत्रो भए पनि। जस्तै 1/2 भन्नु र 2/4 भन्नु त एउटै हो नि त, जसरी काटेर आउने कुरा चाहिँ एउटै हो नि त, त्यस्तै हो है। यो एम बाई एल भनेको र डिएम बाई एक्स भनेको एउटै हुन्छ भनेर त्यसलाई लेखिहालौँ सुरुमा है, हामीले यति लेख्यौँ है। यसपछि अब हामीले डिएमलाई एक्लै बनाइदिउँ। ल हामीले चाहिँ के गरेनौँ, मैले भने जुन चाहिँ एम बाई एलको रेसियो र डिएम बाई एक्सको रेसियो सेम हुन्छ, त्यही भएर अब डिएमलाई एक्लै बनाइयो, यसलाई इक्वेसन 1 मानियो है। यति कुरालाई अलिकति सम्झिनु है, म अर्को पानामा जान्छु। यो डेरिभेसनलाई मैले यहाँ अलिकति सानोमा लेखिदिएको छु है। अब हामीले चाहिँ यो डेरिभेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ इनर्सिया भनेको एमआर स्क्वायर भनेर चाहिँ थाहा हुनुपर्छ है। अब हेरौँ है, मोमेन्ट अफ इनर्सिया फर स्मल इलिमेन्टल लेन्थ, हामीले स्मल इलिमेन्टल लेन्थको लागि मोमेन्ट अफ इनर्सिया निकालौँ भनेको के भन्दाखेरि हामीले यति डिस्टेन्स त एक्स हो है, यति सानो छ नि, यति सानो मास छ नि, यसको लागि मोमेन्ट अफ इनर्सिया के हुन्छ, सानै हुन्छ नि त। भनेपछि डिआई लेखौँ होइन, सानो मोमेन्ट अफ इनर्सिया हुन्छ नि त सानो इलिमेन्टल लेन्थको लागि, भनेपछि डिआई। अब के हुन्छ, इनर्सियाको फर्मुला एम भनेको डिएम छ, आर भनेको त डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन हो नि त, भनेपछि यो डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन त यो एक्सिस अफ रोटेसनबाट यहाँसम्म डिस्टेन्स त एक्स छ, भनेपछि आर स्क्वायर भनेपछि एक्स स्क्वायर भयो। अब है हामीले डिएम भनेको हामीले अघि नै के निकालेँ, हामीले डिएम भनेको अघि नै एमएल बाई डिएक्स भनेर निकालिसक्यौँ है, अघि नै है। अब डिएम भनेको एम बाई एल डिएक्स हो भनेर हामीले अघि नै निकालिसक्यौँ है, यो होइन। यसरी लेखौँ डिआई भनेको एम बाई एल एक्स स्क्वायर डिएक्स भनेर लेखौँ है, यहाँ त बुझ्यो है, सजिलो छ यहाँसम्म होइन। अब हामीले के गरौँ भन्दाखेरि चाहिँ यसको जुन यतापट्टिको साइड छ नि यो त सानोको लागि भयो, तर हामीले निकाल्ने भनेको मोमेन्ट अफ इनर्सिया त सबै रडको लागि हो नि त। अब यदि हामीले चाहिँ यो -L/2 देखि त L/2 सम्मको सबै यस्तै सानो इलिमेन्टल लेन्थको चाहिँ इन्टिग्रेसन गर्दै गयो भने त हाम्रो पुरै रडको मोमेन्ट अफ इनर्सिया आउँछ नि त। हामीले त्यही गर्छौँ, के गर्छौँ भन्दाखेरि चाहिँ अब इन्टिग्रेटिङ अन बोथ साइड गरिदिनु है। ल यहाँ लेख्न सक्नुहुन्छ बिचमा होइन, इन्टिग्रेटिङ अन बोथ साइड भनेर -L/2 देखि L/2 सम्म हामी जानु पऱ्यो, डिआई लेखिदिउँ यतापट्टि नि, यतापट्टि चाहिँ एम बाई एल एक्स स्क्वायर डिएक्स। अब यो चाहिँ -L/2 L/2 यति चाहिँ भयो है। अब हेरौँ है, इन्टिग्रेसनको हामीलाई बेसिक रुल चाहिँ थाहा हुनुपर्छ है। जस्तै इन्टिग्रेसन अफ एक्स स्क्वायर भन्यो भने चाहिँ एक्स स्क्वायर डिएक्स भन्यो भने चाहिँ एक्स स्क्वायर एक्सको पावर 3/3 हुनुपर्छ भने चाहिँ जान्नुपर्छ है हामीले यसको लागि है। अब के गर्छौँ भन्दाखेरि अब यहाँ चाहिँ एमएल भनेको त कन्सट्यान्ट हो नि त, इन्टिग्रेसन र डेरिभेटिभ गर्दाखेरि हामीले कन्सट्यान्टलाई बाहिर निकालिदिन्छौँ नि त। त्यही भएर अब यो सबैको इन्टिग्रेसन गर्दाखेरि चाहिँ सबैको टोटल रडको इन्टिग्रेसन रडको इनर्सिया आयो हो कि होइन, सबै -L/2 देखि त L/2 गर्दाखेरि त पुरै रडको आयो नि त, त्यही भएर त्यसलाई आईले डिनोट गऱ्यौँ होइन, ओके। अब यसलाई सिम्पली इन्टिग्रेसन एक्सको इन्टिग्रेसन भनेको चाहिँ एक्सको पावर 3/3 हुन्छ है, यो चाहिँ सिम्पल कुरा भयो। अब हेरौँ है, हामीले चाहिँ लैजाने चाहिँ कहाँबाट भन्दाखेरि -L/2 देखि त L/2 सम्म लैजाने हो नि त, त्यसलाई हामीले यसरी लेख्दियौँ है। अब हेरौँ है, इनर्सिया भनेको के हुन्छ, एम बाई एल चाहिँ कन्सट्यान्ट भयो, बाहिर आयो है। सुरुमा हामीलाई यसो बेसिक रुल के छ भन्दाखेरि चाहिँ यस्तो लिमिटभित्रको इन्टिग्रेसन गर्दाखेरि चाहिँ सुरुमा चाहिँ माथिपट्टिको चाहिँ सुरुमा लर एक्सको सट्टा राख्ने, अनि माइनस गर्ने, अनि तलपट्टिको लर राख्ने कि। अब कस्तो हुन्छ भन्दाखेरि 3 यो केही पनि गरेको छैन है। यसपछि म पछाडि लगाएँ झन् झ्याउ हुन्छ, मैले यहीँ गरिदिएँ है। यसपछि के हुन्छ भन्दाखेरि
आई भनेको m/l त जस्ताको जस्तै छ है, m/l छ जस्ताको जस्तै है। यतिकै एलसिएम लिन नि मिल्यो र तलपट्टि 3 राखिदिउँ है, तलपट्टि 3 नै राखिदिउँ। अब l को पावर 3 अपन 8 लेख्न मिल्यो कि मिलेन? यो भनेको l को पावर 3 अपन 8 भयो है। अनि यतापट्टि चाहिँ अब यो माइनस माइनस गरेर प्लस भयो भनेपछि यसलाई यहाँ प्लस l को पावर 3 अपन 8 यति गरेको त बुझ्नुभयो नि। अब सजिलो छ कि यसपछि त 2l3 भएको त बुझ्नुहुन्छ नि, अपन 8 यो तलपट्टिको 8 लाई तलपट्टिमै लेखिदिएँ होइन। अब अपन 3 यहीँ छ, यो र यो त कट भयो नि त, एउटा कट भयो, यो चाहिँ 2 बन्यो, 2 नि छ, यो 2 चाहिँ 2 र यसरी 4 कट हुँदाखेरि 4 3 जा 12 i = ml² / 12 यति हाम्रो चाहिँ होइन। सबै कुरा सजिलो छ है इन्टिग्रेसन गर्ने। अब मोमेन्ट अफ इनर्सिया अफ युनिफर्म थिन रड भनेको चाहिँ यति नै हो। अब यति चाहिँ अब हाम्रो अर्को क्वेसन सोध्न सक्छ कि अब एक्सिस चाहिँ यहाँबाट चाहिँ यहाँ सिफ्ट गर्यो अरे कि मैले यतापट्टि एज भनेको थिएँ नि होइन, यतापट्टि सिफ्ट गऱ्यो भने चाहिँ अरू केही गर्न पर्दैन क्या हामीले, यो सबै कुरा सेमै हुन्छ, यो नि सबै सेम छ होइन। हेरौँ है अब लास्ट चेन्ज चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ अब हेरौँ है यस्तो भयो, यो रड चाहिँ यस्तो छ है। अब सपोज अब चाहिँ यहाँ खान त एक्सिस अफ रोटेसन अनि यो लेन्थ चाहिँ l छ रडको भनेपछि चाहिँ इन्टिग्रेसन कहाँबाट कहाँसम्म गर्ने भन्दाखेरि चाहिँ 0बाट एक्सिस अफ रोटेसनबाट हो नि त इन्टिग्रेसन गर्ने, एक्सिस अफ रोटेसनबाट हेर्नु नि त 0बाट l सम्म इन्टिग्रेसन गरिदिने, सेम यही यहाँसम्म सबै कुरा सेम हुन्छ होइन। इन्टिग्रेसन गर्ने बेलामा 0बाट l सम्म गरिदिने अनि सबै यस्तै प्रोसेसले गर्दै आयो भने ट्याक्क मिल्छ अनि सजिलो छ। ल भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु। सी यु इन द नेक्स्ट भिडियो।